तपाईहरु सबैजनालाई जय मसीह।
आउनुहोस् हामी केही प्रार्थनाका विषयहरू र सूचनाहरूलाई सुन्नेछौँ। हामी आउँदो महिना फेब्रुअरी महिनाको 6 तारिक शनिबारदेखि हरेक शनिबार मण्डलीमा नै भेला भएर संगति गर्न सुरु गर्दैछौँ। यो खुसीको कुरा छ। तर बुधबारको संगति भने हाललाई सुचारू गरिने छैन अनि शनिबार 2वटा सेवाहरू हुनेछन् अनि सबैजनालाई 2 समूहमा विभाजन गरिएको हुनेछ। यसैगरी नानीहरूको संगतिलाई पनि हाललाई अनलाइनबाट नै गरिनेछ। साथै संगतिमा भेला हुँदा पालना गर्नुपर्ने स्वास्थ्य सुरक्षा निर्देशिकाहरू तपाईहरूलाई विभिन्न माध्यमहरूद्वारा पठाइनेछ अथवा दिइनेछ। तर मण्डलीमा गरिने संगतिहरूलाई हामीले युट्युबद्वारा चाहिँ प्रसारण गर्ने कार्यलाई निरन्तरता दिइरहनेछौँ। मण्डलीमा भेला भई गरिने संगतिहरूमा स्वास्थ्य सुरक्षाको निम्ति हामीले गर्न लागिरहेको तयारीहरूको निम्ति कृपया तपाईहरूले प्रार्थना गरिदिनुहोला। यो बाहेक अरू केही प्रार्थनाका विषयहरू पनि छन्। हाम्रो पूर्वको यात्रा छ, अहिले हामी यात्रामा छौँ। हाम्रो निम्ति प्रार्थना गरिदिनुहोला अनि साथै भाइ राजेशको स्वास्थ्यको निम्ति अझै तपाईहरूले प्रार्थना गरिदिनुहोस् अनि तपाईहरूलाई पठाइएको प्रार्थनाको सूचीहरूमा रहेका प्रार्थना अनुरोधहरूलाई कृपया तपाईहरूले आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनाहरूमा सम्झना गरिदिनु हुन म अनुरोध गर्दछु। साथै तपाईहरू अनलाइन संगतिमा जोडिनु भएकोमा पनि तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरूको निरन्तर प्रार्थनाको निम्ति पनि धन्यवाद दिन चाहन्छु। हुन्छ, हामी प्रार्थना र सूचनाका विषयहरूलाई अहिलेको निम्ति यहीँ राख्नेछौँ र यसपछि हामी परमेश्वरको वचनबाट सिक्नको निम्ति अगाडि बढ्नेछौँ। आउनुहोस् हामी वचनको भागमा अगाडि बढ्नेछौँ। हामीले गएका केही हप्ताहरूबाट रुथको पुस्तकबाट हामीले अध्ययन गरिरहेका थियौँ र आज हामी अब तेस्रो हप्तामा छौँ र तेस्रो भाग पनि हामी एउटा चाबी पद पढेर आजको वचनलाई अगाडि बढाउनेछौँ। यो चाहिँ रुथको पुस्तक 3 अध्यायको 9 पद रहेको छ। रुथको पुस्तक 3 अध्यायको 9 पद यहाँ यस्तो लेखिएको छ, म पढ्नेछु। अनि तिनले भने, तिमी को हो? अनि उनले जवाफ दिइन्, म तपाईकी दासी रुथ हुँ। यसैले आफ्नी दासीमाथि आफ्नो ओढ्नेको किनार फैलाइदिनुहोस्, किनकि तपाईँ मेरा छुटाउनेवाला नातेदार हुनुहुन्छ। आउनुहोस् हामी वचनको भागको निम्ति प्रार्थना गरौँ अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। म प्रार्थना गर्छु। धन्यवाद छ पिता, हामीले यस अध्ययनलाई यसरी अगाडि बढाइरहन सकेका छौँ। हामी आज रुथको पुस्तकको तेस्रो अध्यायमा प्रवेश गर्दैछौँ प्रभु। र गएका हप्ताहरूमा तपाईँ प्रभुले हाम्रो जीवनमा व्यवहारिक पक्षहरूमा सिकाउनु भयो यस पुस्तकद्वारा अनि त्यहाँ भएका सत्यताहरूलाई बुझ्नको निम्ति तपाईले मद्दत गर्नुभएको छ। र आज पनि प्रभु हामी यसरी नै तपाईँ प्रभु आफ्नो वचनद्वारा हामीलाई
के सिकाउन चाहनुहुन्छ भन्ने कुराको हामी खोजी गर्न सकौं, सिक्न सकौं र त्यसलाई पालना गर्नको निम्ति अगाडि बढ्न सकौं। आजको वचनले पनि हामी सबैलाई आशिष मिल्न सकेको होस् र यस वचन प्रचारमा मलाई अनि साथै सांकेतिक भाषामा अनुवाद गरिरहनु भएको भाइ रुबेनलाई अनि साथै सुनिरहनु भएका अनि हेरिरहनु भएका तपाईका प्रियहरू सबैलाई यस वचनको भागमा सहायता अनि आशिष मिल्न सकेको होस्। हामी अगाडि बढ्छौं। हाम्रा प्रभु तपाईको वचनद्वारा हामीलाई सिकाउनुहोस्। आशिष माग्छौं प्रभु येशूको नाउँमा, आमेन। अघिल्ला 2 हप्ताहरूमा हामीले अध्ययन गर्यौं कि एलिमेलेकको परिवारले बेथलेहममा अनिकालको कारण बेथलेहमबाट अनिकालको कारण मोआबमा बसाई सरे र मोआबमा तिनीहरूको बसाई सुखद रहेन। त्यहाँ एलिमेलेक र उनका 2 जना छोराहरूको मृत्यु भयो र यसले गर्दाखेरि उनका पत्नी र 2 बुहारीहरूमा ठूलो पीडा त्यहाँ भएको थियो र पछि अन्ततः नाओमीले बेथलेहममा फर्कने निर्णय गरिन् र यस निर्णयमा उनका बुहारी रुथले पनि साथ दिइन्। ऊ पनि जानको निम्ति उनले निर्णय गरिन् र यसमा चाहिँ हामीले हेरेका थियौं कि रुथले एउटा बुद्धिमानी निर्णय गरेकी थिइन्। उनले आफ्नो देश मोआब र त्यहाँको धर्मलाई छाडिन्, त्यहाँ आफ्ना परिवारहरूलाई पनि छाडिन् र यसको विपरीत चाहिँ उनले नाओमीका मानिसहरू र नाओमीका परमेश्वरलाई आफ्नो पनि स्वीकार पनि गरिन्। अनि दुवैजना सँगै बेथलेहममा फर्के र जब उनीहरू बेथलेहममा आइपुगेका थिए त्यो चाहिँ जौको कटनी सुरु भएको समय थियो र हामीले एउटा बुद्धिमानी स्त्री ले गरेको निर्णयको विषयमा हामीले हेरेका थियौं र हामीले गत हप्ता फेरि हेर्यौं कि त्यसपछि रुथले नाओमीको अनुमतिमा बोजको बारीमा शिलाहरू टिप्न थालेकी छिन् अनि यस कुरालाई बोजले ध्यान दिएको हुन्छ अनि बोजले रुथलाई ज्यादै असल व्यवहार गर्छन्। बोजबाट त्यहाँ प्रशस्त आशिष पाउँछिन् र उनी चाहिँ घर फर्केर आफ्नी सासूसँग त्यो आशिषहरू बाँड्छिन् अनि यसलाई हामीले रुथको नम्रताको सेवा भनेर हामीले हेरेका थियौं। आज हामी रुथ 3 अध्यायबाट रुथको कोमल बिन्ती शीर्षकमा अध्ययन गर्दैछौं। आजको शीर्षक चाहिँ रुथको कोमल बिन्ती। हामी सुरु गरौं। सबभन्दा पहिला रुथले नाओमीको सल्लाह लिन्छिन्। रुथले आफ्नो जीवनको निम्ति नाओमीको मातृत्व झल्कने सल्लाह उनले पाएकी छिन्। मतलब रुथको लागि नाओमीले आमा बनेर आमा झैं सल्लाह दिएका छन्। भन्ने हो भने हामी एक पदमा नै हामी त्यहाँ यसरी पढ्न पाउँछौं, हे मेरी छोरी, यसरी सम्बोधन गरिएको। म पुरै पद पढ्नेछु। तब उनकी सासू नाओमीले उनलाई भनिन्, हे मेरी छोरी, तिम्रो भलो होस् भनेर के म तिम्रा निम्ति विश्रामको खोज नगरौं? यहाँ हामी देख्न सक्छौं नाओमीले आफ्नो बुहारीलाई छोरी जस्तै व्यवहार गरेकी छिन्। सासू र बुहारीको सम्बन्ध आमा र छोरीको जस्तो हुन सक्छ भन्ने कुराको बारेमा हामीले यस अध्ययनको पहिलो भागमा पनि हेरेका थियौं। रुथले
मोआबबाट नाओमीलाई साथ दिए र अब यहाँ चाहिँ बेथलेहममा नाओमीले रुथलाई साथ दिँदैछन्। सासू र बुहारीको कस्तो राम्रो प्रेमिलो सम्बन्ध। के तपाईँ कोही सासू र बुहारी हुनुहुन्छ? अनि के तपाईँहरूले यी दुई सासू बुहारी, दुई गुणवती स्त्रीहरूबाट केही सिक्दै हुनुहुन्छ? केही सिक्न पाउनुभयो? म आशा गर्दछु तपाईँहरूले नाओमी र रुथबाट सिक्नु भएको होस् एउटा प्रेमिलो सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा। नाओमीले रुथको भलो खोज्छिन् र साथै नाओमीले रुथको निम्ति विश्राम पनि खोजेकी छिन्। र यो विश्राम भन्नुको अर्थ चाहिँ रुथको विवाह सँग सम्बन्धित छ, अथवा रुथलाई चाहिँ कुनै एउटा पति भेटिन सकोस्, भेट्टाइन सकोस् भन्नेसँग सम्बन्धित छ। बुबा आमाले विवाहको प्रबन्ध मिलाउने चलन त्यहाँ थियो। एउटा जवान स्त्रीको रूपमा रुथ एक्लै रहनु असल होइन भन्ने कुरा नाओमीलाई थाहा थियो। यसैले नाओमीले मोआबमा पनि रुथलाई विवाह गर्न सल्लाह दिएका थिए है। हामी पहिलो अध्यायमा त्यो पढ्न पाउँछौँ र अहिले यहाँ पनि हामी देख्न पाउँछौँ कि रुथको निम्ति विश्रामको खोज अर्थात् रुथले विवाह गरोस् र एउटा परिवार बनाओस् भन्ने उनको सल्लाह छ। रुथको जीवनको निम्ति अब हामी यहाँ के पाउँछौँ भन्दा बोअजले प्रबन्ध गर्न सक्ने सल्लाह पनि यहाँ दिइएको छ है। रुथलाई नाओमीले यहाँ बताउँदैछिन् कि जुन बारीमा रुथले शिलाहरू टिपे त्यो चाहिँ बोअजको बारी थियो र ती बोअज चाहिँ नाओमीका र रुथका पनि नातेदार हुन्। हामी 2 पदमा त्यस कुरालाई हामी पढ्न पाउँछौँ। त्यहाँ भनेको छ, अनि अब के बोअज हाम्रा कुटुम्बका होइनन् अथवा हाम्रा नातेदार होइनन्? यहाँ त्यसरी भनेको छ। अनि नाओमीले रुथलाई अब केही सल्लाहहरू दिएका छन् र त्यो सल्लाह लिएर उनलाई चाहिँ बोअजकोमा जान नाओमीले सल्लाह दिएका छन्। एक्चुअली हामी 2 पददेखि 5 पदसम्म पढौँ न। हामी नाओमीको सल्लाह रुथको निम्ति हामी यहाँ पढ्न पाउँछौँ। यस्तो लेखेको छ 2 पददेखि 5 पदसम्म, अनि अब के बोअज हाम्रा कुटुम्बका होइनन् जसका दासीहरूसँग तिमी थियौ? हेर, आज रात उनी खलामा जौ निफन्छन्। यसैले नुहाऊ, तेल लगाऊ, आफ्नो लुगा लगाऊ र तल खलामा जाऊ। तर ती मानिसले खानपिन नगरुन्जेल उनी कहाँ आफूलाई प्रकट नगर। अनि यस्तो हुनेछ, जब उनी लेट्ने छन् तब उनी लेटेको ठाउँ याद गरिराख, अनि तिमी भित्र जाऊ र उनका खुट्टाको ओढ्ने उघार र त्यही ढल्क। अनि तिमीले के गर्नुपर्ने हो सो उनले तिमीलाई बताउने छन्। अनि उनले तिनलाई भनिन्, तपाईले भन्नुभएका सबै कुरा म गर्नेछु। यहाँनिर हामी देख्छौँ जुन बारीमा रुथले चाहिँ शिला टिप्न गएको थियो त्यो बारी चाहिँ बोअजको हो भन्ने कुरा यहाँ नाओमीले बताइरहेका छन् र त्यो व्यक्ति चाहिँ उनीहरूका नातेदार हुन् जसले चाहिँ छुटकारा दिन सक्छ उनीहरूलाई भन्ने कुरा यहाँनिर नाओमीले रुथलाई बताउँदैछ। र साथै
बोझ कोमा जान र बोझबाट त्यहाँ छुटकाराको निम्ति एउटा सहायता लिनको निम्ति जानको निम्ति केही कुराहरू यहाँ नाओमीले रुथलाई सिकाइरहेका छन्। के गर्नुपर्छ, के गर्ने, गएर चाहिँ के गर्ने भन्ने कुराहरू नाओमीले सिकाइरहेका छन्। र त्यसपछि हामी देख्छौँ पद 5 मा रुथले नाओमीले भने चाहिँ गर्छिन्। अब हामी 6 पदबाट जान्छौँ भने रुथ बोजको पाउमा पर्छिन्। यहाँ रुथले नाओमीले भने झैँ गर्दैछिन् है, जस्तो नाओमीले भनेको थियो त्यस्तो नै उनले गर्दैछिन्। 6 पदमा हेर्छौँ भने जुन प्रकारको आज्ञा रुथलाई नाओमीले दिएको थियो उनले त्यही गर्दैछन्। यहाँ भनेको छ उनी तल खलामा झरिन् र आफ्नै सासूले उनलाई दिएको आज्ञा अनुसार सबै गरिन्। अनि 7 पदमा हामी हेर्छौँ भने यहाँ पढ्न पाउँछौँ, अनि जब बोजले खाइपिसके र तिनको हृदय आनन्दित भएको थियो तब तिनी अन्नको रासको छेउमा सुत्न गए। अनि उनी चाल मारेर आइन्, तिनका खुट्टाको ओढ्ने उघारिन् र त्यही ढल्किन्। हामी यहाँ देख्न सक्छौँ कि रुथले चाहिँ नाओमीले जस्तो प्रकारको सल्लाह दिएको थियो उनले त्यस्तै गरेकी छिन्। र यसपछि अब हामी बोजको प्रतिक्रियालाई हामी देख्न सक्छौँ। सबभन्दा पहिला त 8 पदमा हामी पाउँछौँ बोज भयभीत भएका छन्, डराएका छन्। त्यहाँ लेखेको छ, अनि मध्यरातमा यस्तो भयो, ती मानिस भयभीत भए र फनक्क फर्के, अनि हेर तिनका खुट्टामा एउटी स्त्री ढल्केकी रहेछ। अनि यसपछि बोजले त्यहाँ प्रश्न गर्छन् त्यहाँनिर को हो भनेर, अथवा हैन तिमी को हो भनेर 9 पदमा हामीले पढ्न पाउँछौँ। र त्यहाँ रुथले जवाफ दिन्छन् कि म चाहिँ तपाईको दासी रुथ हुँ र यसैले आफ्नै दासीमाथि आफ्नो ओढ्नेको किनार फैलाइदिनुस्, किनभने तपाईँ मेरा छुटाउनेवाला नातेदार हुनुहुन्छ। अब एकछिन हामी यो 9 पदलाई अलि विशेष प्रकारले ध्यान दिउँ न है। यहाँ रुथले यो 9 पदमा बोजसँग 3 वटा कुरा भन्दैछिन् है। बोजलाई रुथले 3 वटा कुरा भन्दैछन्। एउटा चाहिँ म तपाईको दासी रुथ हुँ, उनले त्यो भने, म तपाईको दासी रुथ हुँ। दोस्रो, आफ्नी दासीमाथि आफ्नो ओढ्नेको किनार फैलाइदिनुहोस् है। अनि तेस्रो कुरा, किनभने तपाईँ मेरा छुटाउनेवाला नातेदार हुनुहुन्छ। रुथ एक दासी थिइन् र उनलाई दान तिरेर छुटकारा दिन सक्ने बोझ थियो, किनभने व्यवस्थाले भने अनुसार दान तिरेर छुटकारा दिने व्यक्ति नातेदार हुनुपर्छ। यहाँ ओढ्नेको किनारले संरक्षणको संकेत गरेको, अर्थात् ओढ्नेको किनार फैलाइदिनुस् भन्नुको अर्थ बोझबाट रुथले संरक्षण पाउन सकौं भन्ने कुराको संकेत हो है। ओढ्नेको किनार भन्ने शब्दको यहाँ अक्षरश अर्थ हामी यहाँ पढ्छौं भने पखेटा पनि भन्न सक्छौं है। पखेटा मुनि च्याप्नु
राख्नु हैन, त्यस्तो त्यो सुरक्षा दिनु, त्यस्तो प्रकारको हैन। बाइबलमा हामी पढ्न पाउँछौँ परमेश्वरको पखेटाको मुनि हामी सुरक्षित हुन्छौँ भनेर भनिएका वाक्यहरू हैन, उहाँका वचनहरू जसले चाहिँ सुरक्षाको कुरा गर्दछ। अनि यहाँ पनि यो ओढ्नेको किनार अथवा यसलाई पखेटा भन्न सक्छौँ, त्यसले चाहिँ बोझबाट रुथले संरक्षण खोजेको हामी बुझ्न सक्छौँ। यहाँ हामी सिक्न पाउँछौँ कि हामी पनि एक समय पापका दास थियौँ, हामी पनि दास थियौँ, तर हाम्रो पापको त्यस दासत्वबाट छुटकारा हाम्रो नजिकको नातेदारबाट मात्र सम्भव भयो, जो चाहिँ ख्रीष्ट प्रभु हुनुहुन्छ। दुईवटा पदहरूलाई म सम्झना गराउँछु। पहिलो रोमी 6 अध्यायको 17 पद, रोमी 6 अध्यायको 17 पद म पुरा पढ्ने त छैन, तर त्यहाँ तपाईँले पाउनुहुन्छ। त्यहाँ लेखेको छ, तिमीहरू पापका दास थियो भनेर भनिएको छ। सबै मानिसहरू पापका दास हुन्। हामी पापमा छौँ र पापका दास छौँ। तर हामीलाई त्यो पापबाट छुटकारा दिनुहुनेले हामीलाई छुटकारा दिनको निम्ति मोल तिर्नु भएको छ र उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जो चाहिँ हाम्रो नातेदार हुनुहुन्छ है, हाम्रो नजिकको नातेदार। जस्तो हिब्रू 2 अध्यायको 12 पदलाई एकचोटि पढौँ। हिब्रू 2 अध्यायको 12 पद, त्यहाँ यस्तो लेखेको छ, म पढ्नेछु। त्यहाँ भनेको छ र भन्नुहुन्छ, 11 र 12 पढौँ है, माफ गर्नुहोस्, 11 र 12 पढौँ। किनकि पवित्र पार्नुहुने र पवित्र पारिएकाहरू, ध्यान दिनुहोस् है, पवित्र पार्नुहुने र पवित्र पारिएकाहरू दुवै एउटै मूलबाटका हुन्। यही कारणले उहाँ तिनीहरूलाई भाइ भन्न शर्माउनुहुन्न र भन्नुहुन्छ, मेरा भाइहरूलाई म तपाईको नाम सुनाउनेछु, मण्डलीको बीचमा म तपाईको प्रशंसा गाउनेछु। वास्तवमा यो पदमा हामी पवित्र पार्नुहुने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ र पवित्र पारिएकाहरू चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्ने विश्वासीहरूको कुरा गरिएको पाउँछौँ र यी दुवै चाहिँ एउटै मूलबाटका हुन् भनेर भनिएको छ। त्यही भएर उहाँ येशूले चाहिँ हामीलाई भाइ भन्न शर्माउनुहुन्न है। कसरी उहाँ र हामी एउटै मूलबाटका भयौँ भन्दा, हामी र उहाँ मानव भएर जन्मिएको हुनाले हाम्रो मानवत्व, हामी मानिस भएको हुनाले हाम्रो सम्बन्ध छ है। तर हामी के पनि देख्छौँ भन्दा, बोअज चाहिँ रुथलाई छुटकारा दिने सबैभन्दा नजिकको नातेदार थिएनन्। हामी 12 पदमा त्यो पढ्न पाउँछौँ। त्यहाँ लेखेको छ, अनि अब यो कुरा साँचो हो, म तिम्रो छुटाउनेवाला नातेदार हुँ, तर म भन्दा नजिकको छुटाउनेवाला नातेदार पनि छन्। यसपछि हामी देख्छौँ बोअजले चाहिँ धन्यवादी भई रुथप्रति दया प्रकट गरेका छन्। सबभन्दा पहिला त यहाँनिर 10 पदमा बोअजले रुथलाई परमप्रभुबाट धन्य कि भनेका छन् है। अनि 11 पदमा बोअजले उनलाई सहायता गर्ने वाचा पनि गरेका छन्। अझ हामी 13 पदमा आउँछौँ भने त बोअजले रुथलाई सहायता गर्ने वाचालाई अझ पक्का गरेको
हामी त्यो पाउन सक्छौं। हामी पढौं त्यो पदलाई। त्यहाँ यसरी लेखिएको छ 13 पदमा, यो रात यहाँ बिताऊ अनि बिहान यस्तो हुनेछ तिनले तिमीलाई छुटाउँछन् भने ठीक छ। त्यो अर्को नजिकको नातेदारले है छुटाउँछन् भने ठीक छ, तिनले नै छुटाउने वालाको काम गरून्, तर तिनले तिमीलाई छुटाउन चाहेनन् भने जीवित परम प्रभुको कसम म नै तिम्रा निम्ति छुटाउने वालाको काम गर्नेछु, बिहानसम्म लेटी बस। यहाँनिर यसलाई चाहिँ ध्यान दिनुस् न, जीवित परम प्रभुको कसम म नै तिम्रा निम्ति छुटाउने वालाको काम गर्नेछु। यसरी हामी के देख्छौँ भन्दाखेरि बोजले चाहिँ रुथलाई छुटाउने बाचा गरेको छ र त्यो बाचा चाहिँ अझ पक्का गरी उनले गरेका छन्। र साथसाथै 11 पदमा हामी पढ्न पाउँछौँ बोजले रुथलाई एउटा गुणवती स्त्रीको साक्षी भएको पनि भनेका छन्। यहाँनिर हामी देख्छौँ रुथ प्रति बोज कस्तो प्रकारले देखा परेका छन्, कस्तो व्यवहार उनले गर्दैछन्। यहाँ कुनै नराम्रो कुराहरू भएको छैन। कतिले त्यस्तो विचारहरू पनि राख्छन् है, एउटा पुरुष र एउटा स्त्री अनि रातको समय यहाँ यस्तो खालको एउटा दृश्य, एउटा घटना हैन, तर वास्तवमा यहाँ त्यस्तो कुनै पनि गलत कुराहरूको हामी भएको हामी पाउँदैनौँ हैन। तर यहाँ हामी देख्छौँ रुथले बोजलाई आदर गरिरहेको छ र बोजले पनि रुथलाई एउटा स्त्रीलाई दिनुपर्ने सम्मान अथवा एउटा गुणवती स्त्रीको रूपमा उनले देखेको छ है। यसपछि हामी देख्छौँ बोजले धन्यवादी भई रुथ प्रति दया प्रकट गर्छन् र उनलाई त्यो रात त्यहीँ बस्न दिन्छन् र भोलिपल्ट बिहान 6 पाथी जौ सहित रुथलाई घर पठाउँछन्। त्यसपछि हामी देख्छौँ रुथ आफ्नो सासूकोमा फर्किन्छन्। रुथले नाओमीलाई सबै कुराहरू भन्छन्। 16 पदमा हामी पढ्न पाउँछौँ, त्यहाँ लेखेको छ, अनि जब उनी आफ्नी सासू कहाँ पुगिन् तब तिनले भनिन्, के यो तिमी हौ मेरी छोरी? अनि उनले ती मानिसले उनका निम्ति गरेका सबै कुरा तिनलाई बताइदिन्। अनि त्यसपछि हामी 18 पदमा नाओमीले रुथलाई थप सल्लाहहरू दिएको हामी पढ्न पाउँछौँ। त्यहाँ भनेको छ, तब तिनले भनिन्, मेरी छोरी, यस कुराको नतिजा के कस्तो हुने हो सो थाहा नपाउन्जेल चुपचाप बस, किनभने यी मानिस आज यो काम पुरा नगरुन्जेल विश्राम लिने छैनन् है। अब यहाँ अर्को दिन भएको छ। त्यो दिन नाओमी र रुथको छुटकाराको दिन थियो र बोजले गर्नुपर्ने काम चाहिँ जसरी पनि पुरा गरी छाड्छन्, गर्नेछन्, अनि मात्र विश्राम लिनेछन् भन्ने प्रकारको नाओमीले चाहिँ यहाँनिर बताइरहेका छन्। हामीले हेर्यौँ यहाँनिर यो 3 अध्यायमा एउटा कस्तो खालको हामी एउटा घटना, एउटा विवरण हामी देख्न सक्छौँ भन्दाखेरि 1 अध्यायबाट हामी 2 अध्यायमा उनीहरूको फर्काई ठिक ठाउँमा गइरहेको देख्न सक्छौँ। 2 अध्यायमा उनीहरूको रुथको र हामी नाओमी पनि भन्न सक्छौँ, उनीहरूको नम्रताको कारणले गर्दाखेरि परमेश्वरले अझ उनीहरूलाई छुटकाराको बाटोतर्फ डोर्याउँदै हुनुहुन्छ। र 3 अध्यायमा हामी देख्छौँ
त्यो छुटकारा दिने व्यक्तिसँग प्रभुले चाहिँ अब रुथलाई अझ नजिक लैजानु भएको छ र हामी 4 अध्यायमा आउँछौँ भने त्यहाँ उनीहरूको छुटकाराको घटनाको बारेमा पढ्न पाउँछौँ, जुन चाहिँ हामी अर्को हप्ता अझ हेर्नेछौँ। रुथ एक दासी थिइन्। उनलाई छुटकाराको खाँचो थियो। उनले आफ्नो छुटकारा कोबाट पाइन्छ भन्ने कुरा पनि थाहा गरिन्। यसको निम्ति बोजप्रति उनको कोमल बिन्तीले काम गरेको छ है। हामीले पढेका थियौँ नि रुथ 3 अध्यायको 9 पदमा, म तपाईकी दासी रुथ हुँ, यसैले आफ्नी दासीमाथि आफ्नो ओढ्नेको किनार फैलाइदिनुहोस्, किनभने तपाईँ मेरा छुटाउनेवाला नातेदार हुनुहुन्छ। एउटा स्त्रीको यहाँनिर छुटकाराको निम्ति उनले कोमलतापूर्वक बिन्ती गरिरहेको यहाँ हामी पढ्न पाउँछौँ। यहाँ निश्चय नै दया, सहायता, नम्रता, असल सल्लाह जस्ता ईश्वरीय स्वभाव र गुणहरूको शिक्षा छ। हामी यहाँ त्यो सिक्न सक्छौँ। हामी रुथ जस्तो बन्नुपर्छ, नाओमी जस्तो हुनुपर्छ, हामी बोज जस्तो हुनुपर्छ। निश्चय नै उनीहरूका गुणहरू, उनीहरूका स्वभावहरू अनि हैन परमेश्वरका स्वभावहरूको कुराहरू हामी यहाँ सिक्न सक्छौँ। तर यहाँ यति मात्र होइन, यति कुरा मात्र होइन, तर यहाँ एउटा छुटकाराको सन्देश पनि छ। तपाईं र मेरो छुटकाराको सन्देश, सम्पूर्ण मानव जातिको छुटकाराको सन्देश यहाँ छ। हामीले अघि हेरेका थियौँ रुथ एक दासी थिइन्। त्यसरी नै हामी मानिस पनि पापको दास छौँ। मानिस पापको दास भएको छ र यसबाट छुटकारा पाउन हामी एक सक्षम छुटकाराकर्ताको नजिक जानुपर्छ। अनि यो चाहिँ कसरी भन्दाखेरि हामीले स्वीकार गर्नुपर्छ कि हामी आफैले आफैलाई पापको दासत्वबाट छुटकारा दिन सक्दैनौँ है। र न त त्यहाँ अन्त कतै अरूतिर कतै छुटकाराको उपाय छ। हामीले यो कुरालाई चाहिँ स्वीकार गर्नुपर्छ। हामी आफै पनि सक्दैनौँ र अन्त कतै अरूतिर त्यहाँ उपाय छैन। तर हामीलाई छुटकारा दिनुहुने एकजना मात्रै हुनुहुन्छ, उहाँमा मात्रै हामीलाई मुक्ति छ, छुटकारा छ। प्रेरितको पुस्तक 4 अध्यायको 12 पदले यही कुरा बताउँदछ। त्यहाँ भनेको छ, न त अरू कसैमा मुक्ति छ, किनभने स्वर्गमुनि मानिसहरूको बीचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ। कति मानिसहरूको निम्ति यो भनाइ, यो पद तितो हुन सक्ला, तर वास्तवमा यो सत्यता हो, यो तथ्य हो, वास्तविकता हो कि त्यहाँ मुक्ति अरू कसैमा छैन। स्वर्गमुनि मानिसहरूको बीचमा कुनै नाम दिएको छैन, मात्र येशूको नाम दिएको छ जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ। हामीलाई हाम्रो पापहरूबाट छुटकारा दिनलाई येशू ख्रीष्ट मानिसको रूपमा जन्मनु भयो र उहाँको मानव जन्मले उहाँ हाम्रो सबैभन्दा नजिकको र एकमात्र छुटकारा दिन सक्ने नातेदार हुनुभयो। हामीले अघि रुथको पुस्तकमा हेर्दै थियौँ नि, होइन? त्यहाँ बोअज रुथ र नाओमीलाई छुटकारा दिने नातेदार थिए, तर नजिकको थिएन, नजिकको अर्कै थियो। तर हामी अर्को हप्ता हेर्नेछौँ, त्यो नजिकको नातेदार फेरि छुटकारा दिन सक्ने खालको चाहिँ
थिएन। त्यही भएर त्यसपछिको नजिकको नातेदार चाहिँ बोझ हुन जान्छ, जसले नजिकको नातेदारको रूपमा र छुटकारा दिन सक्ने खालको नातेदारको रूपमा त्यहाँ भूमिका निर्वाह गर्छन्। हाम्रो निम्ति हामीलाई छुटकारा दिन सक्नुहुने नातेदार अथवा छुटकाराकर्ता केवल येशू मात्रै हुनुहुन्छ, नजिकको र एकमात्र छुटकारा दिन सक्नुहुने। गलाती 4 अध्यायको 4 पद र 5 पदलाई एकचोटि हेरौँ न हामी। त्यहाँ यस्तो भनेको छ, तर जब समय पुरा भयो तब परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो, जो स्त्रीद्वारा जन्मनु भयो, व्यवस्थाको अधीनतामा जन्मनु भयो, हामी धर्मपुत्र हुन पाऊँ भनेर यस व्यवस्थाको अधीनतामा भएकाहरूलाई दाम तिरी छुटकारा दिनलाई जन्मनु भयो। हामी मानिसहरूलाई छुटकारा दिनलाई येशू ख्रीष्ट मानिस नै भएर आउनुभयो। यहाँ त्यही भनेको छ, जो स्त्रीद्वारा जन्मनु भयो, है, मानिस भएर जन्मनु भयो, यसको अर्थ है। अनि हाम्रो नजिकको नातेदार र छुटकारा दिन सक्नुहुने एक मात्र हाम्रो नातेदार चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। हामीले आफैलाई होच्याएर हाम्रा पापहरूको छुटकाराको निम्ति कोमल बिन्ती गर्दै यदि हामी परमेश्वरको सामु जान्छौँ भने परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ, है। हाम्रो नजिकको नातेदारको सहायतामा हामीले छुटकारा पाउँछौँ। अनि परमेश्वरको सामु आफैलाई होच्याउनु कुनै नराम्रो कुरा पनि त होइन, हैन। हामी बाइबलमा पढ्न पाउँछौँ लुका 14:11 कि त्यहाँ भनेको छ, किनकि हरेक जसले आफूलाई उचाल्छ त्यो होचो पारिनेछ र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। रुथले आफूलाई होच्याएकी छिन् र उनले कोमल बिन्तीका साथ बोझसँग सहायता मागेकी छिन् र बोझले पनि उनलाई सहायता गर्ने बाचा दिएको छ। यदि हामी पनि हाम्रो पापको छुटकारा पाउन चाहन्छौँ भने हामीले परमेश्वरको सामु यसरी नै कोमलतापूर्वक नम्र भएर हामीले बिन्ती गर्नुपर्छ, ताकि उहाँले हामीलाई छुटकाराको निम्ति जो प्रबन्ध गर्नुभएको छ येशू ख्रीष्टलाई उहाँको बहुमूल्य बलिदान, क्रुसको बलिदानद्वारा उहाँले हामीलाई छुटकारा दिनुहुन्छ र दिनुहुन्छ भनेर उहाँले बाचा गर्नुभएको छ, पक्का गर्नुभएको छ। हामीले हेर्यौँ आज एउटा घटना, रुथ अनि बोजको बीचको यो घटना, जहाँ चाहिँ सुन्दर ढङ्गबाट हाम्रो लागि पनि नम्रतापूर्वक छुटकाराको खोजी गर्नु आवश्यक छ। त्यसको निम्ति हामी ठिक व्यक्ति कहाँ जानुपर्छ, ठिक ठाउँमा जानुपर्छ, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरालाई यहाँबाट हामी सिक्न सक्छौँ। हामी आजलाई यति नै राख्नेछौँ र अर्को हप्ता हामी यस पुस्तकको बाँकी शिक्षालाई अथवा बाँकी भाग 4 अध्याय अनि त्यसबाटका शिक्षाहरूलाई हामी अझ हेर्दै हामी यस पुस्तकले हामीलाई सिकाउने सुन्दर शिक्षालाई हामी सिक्नेछौँ। हुन्छ, म अहिले यति नै राख्नेछु र यसपछि हामी प्रार्थना गरौँ। प्रार्थना गरेर हामी आजको सेवा र वचनको भागलाई पनि अन्त गर्नेछौँ। म प्रार्थना गर्छु। धन्यवाद छ परमेश्वर पिता, प्रभु, हामी पापका दास भएका थियौँ अनि पापको दास हुनु असल कुरा होइन, राम्रो कुरा होइन, किनकि त्यसले हामीलाई अनन्तको दण्डमा अनि अन्धकारमा कष्ट पीडामा हामीलाई लैजान्थ्यो। तर त्यस पापको दासत्वबाट छुटकारा दिनको निम्ति तपाईँ प्रभुले
हामीलाई छुटकारा दिनुहुने एक व्यक्ति तपाईं परमेश्वरका प्रिय पुत्र येशू ख्रीष्टलाई मानिस नै भएर यस संसारमा पठाउनु भयो। मानिसको रूपमा उहाँ आउनुभयो र उहाँ जब कल्वरीको क्रुसमा मर्नुभयो त्यो हाम्रो पापहरूको छुटकाराको निम्ति थियो र त्यहाँ नै हाम्रो पापहरूको मोल चुक्ता भयो। तपाईं प्रभु येशू हाम्रो नातेदार हुनुहुन्छ, मानिसको रूपमा तपाईंले हामीलाई छुटकारा दिनुभयो। तपाईं एकमात्र छुटकाराकर्ता हुनुहुन्छ। हामी तपाईंलाई धन्यवाद दिन्छौं प्रभु। प्रभु आज यस वचनलाई सुनिरहनु भएका कोही व्यक्ति कोही त्यहाँ छन् जसले तपाईं प्रभुलाई चिन्नु भएको छैन भने म प्रार्थना गर्दछु कि उहाँहरू नम्रतापूर्वक कोमल बिन्ती गर्दै रुतले जस्तै तपाईंमा छुटकारा खोज्नको निम्ति आउनु भएको होस् र तपाईंबाटको छुटकारा र छुटकाराकर्ता येशू ख्रीष्टलाई स्वीकार गर्नुभएको होस् ताकि अनन्तको छुटकारा, अनन्तको आनन्द, स्वर्गको राज्य तपाईंसँगको सदा संगति र साथ पाउन सकौं प्रभु। प्रभु वचनको निम्ति धन्यवाद छ। आज हामीलाई सिकाउनु भएको सत्यताहरूको निम्ति पनि यसपछिको हाम्रो बाँकी समयहरू हाम्रो तपाईं प्रभुको नियन्त्रणमा हातमा राख्छौं। हामी सबैलाई आशिष दिनुहोस्। यस वचनको भागलाई यहीं राख्दै अनि आजको सेवालाई पनि अन्त गर्ने तपाईं प्रभुसँग अनुमति लिँदै हामी आशिष माग्छौं प्रभु येशूको नाममा। आमेन। हुन्छ, तपाईहरु सबैलाई जय मसीह। हामी अर्को हप्ता फेरि भेट्नेछौं।